र आज हिल तृणमूल कङ्ग्रेसले जुन प्रकारले एउटा औपचारिक घोषणा गरेर गोर्खा जनमुक्ति मोर्चाका तीनवटा उम्मेदवारहरूलाई सहयोग गर्ने जुन निर्णय लिएको छ र उहाँहरूले जुन प्रकारले प्रेसमा यो घोषणा गरेको छ त्यसलाई गोर्खा जनमुक्ति मोर्चा केन्द्र समितिको तर्फबाट हामी हार्दिक स्वागत जनाउँदछौँ र उहाँको सहयोगले गोर्खा जनमुक्ति मोर्चाको तीनवटा उम्मेदवारहरूलाई एउटा ठुलो बल मिल्छ, एउटा थप टेवा मिल्छ र हाम्रो तीनवटा उम्मेदवारको जित निश्चित हुन्छ भन्ने हामी आशा राखेको छौँ। अध्यक्ष श्रीमान विमल गुरुङज्यूको नेतृत्वमा रहेको गोर्खा जनमुक्ति मोर्चाले तराई र डुवर्सको भूभागहरूमा आज टिएमसीको क्यान्डिडेटहरूलाई सपोर्ट गरिरहेको छ र यसरी नै जुन प्रकारले उहाँहरूले हिल टिम टिएमसीले सहयोग गर्ने जुन चाहिँ घोषणा गर्नुभएको छ त्यसको हामी आन्तरिक हृदयबाट हामी हार्दिक स्वागत जनाउँदै उहाँहरूलाई धन्यवाद दिँदछौँ। त्यसरी नै युनाइटेड क्रिस्चियन माइनोरिटी अर्गनाइजेसनका रेभरेन्ड फादर सोलोमन सुब्बाले जुन प्रकारले गोर्खा जनमुक्ति मोर्चाका तीनवटा उम्मेदवारलाई चुनावमा सपोर्ट गर्ने घोषणा गर्नुभएको छ, हामी युनाइटेड क्रिस्चियन माइनोरिटी अर्गनाइजेसनका सम्पूर्ण सदस्यहरू लगायत रेभरेन्ड फादर सोलोमन सुब्बालाई हामी एकदमै हार्दिक धन्यवाद टक्राउँदछौँ र उहाँहरूको सपोर्टले एउटा ठुलो बल मिल्छ गोर्खा जनमुक्ति मोर्चाहरूको उम्मेदवारलाई यो चुनावमा जित्नुको लागि र उहाँलाई पनि हामी हार्दिक धन्यवाद टक्राउँदछौँ।